guys, welcome to my channel, and today I'm going to do unboxing video. And you know what, I just received my courier from the Vodafone, my airport. Basically मैले यो भिडियो किन गर्न खोजेको भनेको चाहिँ is already unpacked and I just want to show you. That's it. Keep watching, and if you are feeling bored or something like that or excited, so don't forget to subscribe. And also if you are like having cup of tea, enjoying your snacks and all, keep watching. So yeah, अब चाहिँ म खोल्छु है त के छ. सो यहाँ चाहिँ के लेखेछ भने brown star crack delivered to Priyanka Thamon. So I'm just going to open. कस्तो अप्ठ्यारो भयो क्या, मैले दुइटै समातिरहेको छु, मोबाइल पनि आउनु यो पनि यस्तो तपाईँहरूलाई चाहिँ देखाउनु लागि नै मैले यो भिडियो गरेको है. कस्तो अप्ठ्यारो भयो. Sorry guys. So म चाहिँ अब निकाल्दैछु है. गाह्रो के. सो होइन है, मैले निकाल्दैछु है. सी देख्नुभयो यो है. guys यो चाहिँ प्रुफ अफ पर्चेसको रहेछ. मैले चाहिँ भोडाफोनबाट चाहिँ यो एयरपोर्ट लेखो. अनि यो चाहिँ मेरो रिसिप्ट भयो. अनि यो चाहिँ मेरो गाइस यो एकदमै युजफुल छ हैन. यहाँ चाहिँ के भनेको छ भने लाइक यस्तो यतिको बक्स हुन्छ. अनि यो बक्समा चाहिँ लाइक अब यो यत्रै हुन्छ कि धेरै ठुलो पनि हुँदैन, यत्रै हुन्छ. अनि त्यसपछि यो चाहिँ खास एयरपोर्ट हो. एन्ड यहाँ चाहिँ के भनेको छ भने एयरपोर्ट्स विथ चार्जिङ केस. अनि त्यसपछि रिचार्ज मिडलाइट समथिङ लाइक द्याट यस्तो छ है. सो आइएम गोइङ टु ओपन. यो कस्तो मोटो जस्तो लाग्यो त. I don't know. Shall I open or not? I'm opening this my. तर कहाँबाट खोल्ने नि भएन क्या. Hey guys, I'm opening. Ta-da! So यसभित्र चाहिँ यस्तो बक्स हुन्छ है, घडीको बक्स जस्तै क्या. यस्तो क्या घडीको बक्सहरू हुन्छ नि त्यस्तै हुन्छ है. यो चाहिँ पछि डिजाइन छ. अनि यस्तो पछि यस्तो हुन्छ यो चाहिँ. एन्ड देन यसरी अनि उकाउनु पनि रहेछ. यसरी उकाउने भएकोले गर्दाखेरि उकाउने. एन्ड यो मेरो अनि यहाँभित्र चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ. अनि यो निकाल्ने, त्यसपछि ठक्क घुसार्ने कानमा, अर्को निकाल्ने, ठक्क घुसार्ने. अनि जगिङ गर्ने कि डान्स गर्ने कि के गर्ने सबै गर्ने. त्यसपछि यो चाहिँ खास चार्ज, यहाँ चाहिँ चार्ज गर्न मिल्छ. आइफोनको चार्जरले चार्ज गर्न मिल्छ. अनि तपाईँको यो सिद्धिएपछि तपाईँले यसरी यहाँ हाल्नुहोस् है. यहाँ हालिसकेपछि चाहिँ आफै चार्ज हुन्छ क्या अटोमेटिकली. So I'm so happy today that after a few days मैले अर्डर गरेको few days मा चाहिँ यो आइपुग्यो. and I'm so happy. Hope you guys also
buy some one day किनभने यो एकदम एक्सपेन्सिभ छ नियरली लाइक 250 something त्यस्तो $250 त्यस्तो पर्छ. It's not a joke, my friend. So finally I got it and I'm so happy. Ta-da! So hope you guys like this my video, and don't forget to subscribe my channel and comment. मलाई चाहिँ कमेन्ट गरेको एकदम मन पर्छ. Do comment and त्यसपछि तपाईहरुलाई यसरी नै अझै केही भिडियोहरु हेर्न मन छ भने don't forget to comment. Bye.